नेपाली प्रचण्ड भूपति रुद्र रौद भइसक्यो। नेपाली प्रचण्ड भूपति रुद्र रौद भइसक्यो। जुन पद्म नामक पुत्र छ रणको कणकणमा गण्डकी शालिग्राम चल शुद्ध जङ्गली शालिग्राम चल शुद्ध त्रिखण्ड खण्ड शूलदण्ड यो नाथहरूको युद्ध हो। पञ्चदण्डी यो दोलीमा रामकृष्ण बुद्ध यो नाथहरूको युद्ध हो। यो नाथहरूको युद्ध हो। त्रिखण्ड खण्ड शूलदण्ड यो नाथहरूको युद्ध हो। मच्छीको र गई जाल काली वृत्त रेव नार्ग सर्प सोम सूर्य वंश हो। बर्मा एक नग कुटी एक जमिनको अंश हो। उतारिदेऊ नगावाद यो शकुनीको कंश हो। उतारिदेऊ नगावाद जो शकुनीको कंश हो। धर्मयुद्धको तिहार पादरीको विंश हो। धर्मवीरको तिहार पादरीको विंश हो। यो नाथहरूको युद्ध हो। यो नाथहरूको युद्ध हो। फाडिदेऊ सुकुनीको कंश इसाईको विध्वंस हो। यो नाथहरूको युद्ध हो। के भन्नु मैले जुन बगेर गएको कुनै रगत थिएर सिन्दुर थियो मेटिएको एक पलमा भोलाहरूको सिंगार थियो। भोलाहरूको सिंगार सपना टुट्यो आफ्ना छुटे ध्वस्त यो परिवार भयो। रगतको थोपा बोले जुन बगेर गएको सिन्दुर थियो तलै रुद्र तलै इन्द्र तलै नाथहरूको महानाथ हो। तलै रुद्र तलै इन्द्र तलै नाथहरूको महानाथ हो। यही नारायण सेना हो। त्यही नारायणी सेना हो। खण्ड शूल खण्ड यो नाथहरूको युद्ध हो। उर्दण्ड त्रिशूल विदुण्ड मार्तण्ड छोडेर सबै अमर जो चण्ड मुण्ड मण्ड हो। यो दण्डीधारी राम त्रिशूलधारी भद्र पवन पुत्र भीम रूपमा त कुतान्त रुद्र हो। सीता दुर्गा सीता चण्डिका तनै महाकाली रुद्र हो। भूपति नेपाली भन्ने त सूर्यको पहिलो किरणको हिम्मत खण्ड हो। सूर्यको पहिलो किरणको हिम्मतको खण्ड हो। प्रचण्ड प्रतापी नेपाली युद्ध यहाँ रुकिन्छ। प्रचण्ड प्रतापी नेपाली युद्ध यहाँ रुकिन्छ। हर पल युद्ध हो। हर पल युद्ध घर घर पानी सुनिरहेको घर शिवको राज राक्षसको डर छैन हिन्दू सेना शब्द हो। राक्षसको डर छैन हिन्दू नेसा सिद्ध हो। आज आऊ खोल्नु छ जुन लुकेको छ। जय हिन्दू राष्ट्र हो। यो नाथहरूको युद्ध हो। धन्यवाद।